हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई आइटी एजुकेसन नेपालको 8th सेमेस्टरको जीआईएसको भिडियो सिरिजमा। हामीले लास्ट भिडियोमा युनिट 4 को डेटा क्याप्चरको कुराहरू मेथडहरू पढ्यौँ है। र यो भिडियोमा चाहिँ म तपाईहरुलाई च्याप्टर 5 ओभरले भनेको के हो, भेक्टर ओभरले, रास्टर ओभरले, त्यो कुराहरू हामी यो च्याप्टरमा पढ्छौँ। र आज चाहिँ म तपाईहरुलाई भेक्टर ओभरलेको बारेमा केही भन्छु है, केही बुझाउँछु। भेक्टर ओभरलेको टाइप्स अनि भेक्टर ओभरलेको मेथडहरू त्यो सबै आज हामी यो भिडियोमा पढ्छौँ। तपाईहरु हेर्दै हुनुहुन्छ आइटी एजुकेसन नेपाल र म हो आशिका खनाल। ल अब हामी सिधै टपिकतिर जाउँ। भेक्टर ओभरले है। अब भेक्टर ओभरले भन्दा पनि पहिला सुरुमा ओभरले भनेको के हो बुझौँ है। ओभरले भनेको चाहिँ के हो त, फर्स्टमा हामी त्यो बुझौँ। अब ओभरले भनेको एउटा यस्तो अपरेसन हो, यस्तो टेक्निक हो नि जुनमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दा जियोग्राफिकको लेयरहरू, मैले तपाईहरुलाई जियोग्राफी लेयर भनेर मैले के पढाएको थिएँ, पोइन्ट, लाइन र पोलिगन अथवा एरिया है। यो तीनटा चाहिँ के हो त, लेयर हो। अब त्यो तीनटा लेयर मिलेर के बन्छ, एउटा म्याप बन्छ। म्याप लेयर पनि हामी त्यसलाई भन्न सक्छौँ। र त्यस्तो डिफ्रेन्ट लेयरहरूलाई चाहिँ कम्बाइन गरेर यदि नयाँ इन्फर्मेसन जेनेरेट गर्छ भने त्यो प्रोसेस चाहिँ के हो त, त्यो टेक्निक चाहिँ के हो त, त्यो अपरेसन चाहिँ के हो त, ओभरले हो है। यो कुरा बुझ्नु पर्यो। ओभरले इज द one of spatial operation which combines different geographic layers to generate new information है। यदि नयाँ इन्फर्मेसन जेनेरेट गर्नको लागि के गर्ने त, त्यस्तो धेरै लेयरहरूलाई चाहिँ कम्बाइन गर्ने, त्यो प्रोसेसलाई के भन्छ, ओभरले भनेर भन्छन्। अब नाम सुन्दै हामीलाई थाहा हुन्छ नि त, ओभरले भनेको के हो त, धेरै लेयरहरूलाई के गर्ने, ओभरल्यापिङ गर्ने। सिम्पल छ है। अनि यो चाहिँ के हो त, अब इट इज अल्सो अ जीआईएस अपरेसन that combine multiple data set together for the purpose of retrieving information as well as identifying relationship between them। ल अब के गर्ने रहेछ, भएभरको लेयरहरूलाई के गर्ने, ओभरल्याप गर्ने, यसरी कम्बाइन गर्ने र एक अर्काको बिचमा रिलेसन के छ त्यसलाई पनि के गर्ने, आइडेन्टिफाई गर्ने। यो काम चाहिँ केले गर्दो रहेछ, ओभरले गर्दो रहेछ है। अब के बुझ्नु पर्यो, ओभरले गर्नको लागि चाहिँ हामीलाई धेरै टुलहरू अभाइलेबल हुन्छ है। देयर आर डिफ्रेन्ट टुल्स अभाइलेबल फर ओभरलेइङ गर्नको लागि चाहिँ डिफ्रेन्ट टुल्सहरू अभाइलेबल हुन्छ। जस्तै हामीले ओभरले कसरी गर्न सक्छौँ, ओभरले इज डन using arithmetic, त्यसपछि बुलियन एन्ड रिलेसनल अपरेटर हो। यस्तो अपरेटरहरू युज गरेर चाहिँ हामीले ओभरले गर्न सक्दो रहेछौँ। अब एरिथमेटिक भनेपछि अब त्यहाँ एडिसन, सब्ट्र्याक्सन सबै कुराहरू पर्यो है। एरिथमेटिकसँग रिलेटेड सबै कुरा पर्यो है। अब बुलियनमा के पर्यो त, ट्रु फल्सको कुराहरू पर्यो। त्यसपछि लजिकको कुराहरू पर्यो हैन।
अनि रिलेसनल अपरेटर, अब रिलेसन देखाउने ग्रेटर देन, स्मलर देन, इक्वल्स टु वाला हो, यस्तो अपरेटरहरू युज गरेर चाहिँ ओभरले हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ है। अब यो चाहिँ ओभरले पनि दुई किसिमको हुन्छ, एउटा चाहिँ हामी रास्टर ओभरले पनि भन्छ र अर्को भेक्टर भनेर भन्छ। त्यही भएर यो चाहिँ कसरी परफर्म गर्न सकिन्छ भन्दा दुई किसिमले, एउटा रास्टर गरेर अर्को भेक्टर तरिकाले। अब हामी त्यही कुरा पढ्छौँ है, भेक्टर ओभरले र रास्टर ओभरले भनेको के हो, कस्तो हुन्छ, कसरी गरिन्छ, इक्जाम्पल सहित हामी गरेर हेर्छौँ र तपाईहरुलाई इक्जाममा चाहिँ व्हाट इज ओभरले भनेर इक्जाममा सोध्छ, एकदम धेरै सोधिरहेको क्वेशन हो। र ओभरले भन्ने बित्तिकै भेक्टर ओभरले रास्टर ओभरले दुईटैको बारेमा थोरै थोरै कुराहरू लेखिदिए हुन्छ के है। ल अब भेक्टर ओभरले, भेक्टर ओभरले भनेको के हो त, फिचर्स। अब तपाईहरुलाई मैले भेक्टर डेटा भनेको के भनेको थिएँ, जसको चाहिँ पोइन्ट हुन्छ, लाइन हुन्छ र एरिया हुन्छ, पोइन्ट, लाइन र एरिया। तर रास्टर फेरि रास्टर डेटा भनेको के हो त, जुन चाहिँ पिक्सेलमा हुन्छ हैन। त्यही भएर रास्टर र भेक्टरको यो कुराहरू डिफरेन्स पनि मैले तपाईहरुलाई भनिसकेँ। अब भेक्टर ओभरलेमा चाहिँ, भेक्टर ओभरले भन्ने बित्तिकै अब के बुझ्नु पर्यो, भेक्टर डेटाको ओभरले। अब भेक्टर डेटा भनेको कस्तो हो त, लाइन, पोइन्ट, एरिया हो, त्यो कुराहरूलाई चाहिँ मर्ज गर्ने रहेछ भनेको, कम्बाइन गर्ने रहेछ। धेरै पोइन्टहरूलाई, धेरै लाइनहरूलाई, धेरै एरियाहरूलाई चाहिँ एउटा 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 गरेर कम्बाइन गर्दै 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 त्यसलाई चाहिँ के गर्ने, ओभरले गर्ने र त्यहाँबाट नयाँ इन्फर्मेसन अथवा नयाँ आउटपुट निकाल्ने है। फीचर्स ओभरलेज फ्रम vector data are created, कसरी क्रिएट हुन्छ भन्दा when one vector layer, अब भेक्टर लेयर भित्र के पर्छ, पोइन्ट पर्छ, लाइन पर्छ, त्यसपछि एरिया पनि पर्छ। त्यसलाई के गर्दिने, मर्ज गर्ने, मर्ज विथ one or more भेक्टर लेयर्स है। एउटा भेक्टर लेयरलाई अर्को भेक्टर लेयरसँग के मर्ज गरिदिने, यसरी पोइन्ट, लाइन, एरियाहरूलाई मर्ज गर्ने। कभरिङ सेम एरिया, पोइन्ट र लाइन। अब तपाईहरुले अहिले अलिकति नबुझे पनि हैन, मैले यसको इक्जाम्पल गराएपछि तपाईहरुले मज्जाले बुझ्नुहुन्छ है, यो सजिलो छ एकदम धेरै। अनि त्यसपछि अब आउटपुट चाहिँ, द आउटपुट आफ्टर combining, the output after combining different vector layers result into the geometry and attributes of the input layer है। ल अब म यसको इक्जाम्पल देखाउँछु कसरी हुन्छ त भेक्टर ओभरले भन्दा। सपोज यो 1 छ, यो 2 छ, प्लस के छ, यो ए छ, यो बी छ। अब यसलाई ओभरले गर्दाखेरि कस्तो हुन्छ त, यो हामीले के गर्यौं, यसलाई र यसलाई हामीले के गर्यौं, ओभरले गर्यौं। अब ओभरले गर्दाखेरि ल हेर्नुस् है त, ओभरले गर्दाखेरि के हुन्छ, ल यो पार्ट हामी यसरी मेट्दिम, ल हेर्नुस् है त। ल अब 1A 1B 2A 2B, यसले यसलाई अनि फेरि यसले फेरि यसलाई अनि अब यसले यसलाई अनि यसले फेरि यसलाई, यसरी गरेर चाहिँ हामीले यो
आउटपुट यसरी निकाल्छौँ। यो नै के हो त भेक्टर ओभरले। सबैको दुईटैको ओभरले भएर के आयो त आउटपुट आयो है। हो यो चाहिँ के हो त भेक्टर ओभरले। अब एट्रिब्युट्स अफ एबोभ फिगर। ल अब माथिको फिगरमा अघि 1 2 थियो, अब अनि ए र बी थियो भने अब यसलाई चाहिँ यसको एट्रिब्युटहरू जस्तै आइडी, पार्सल नम्बर, एरिया, आइडी, पार्सल नम्बर र एरिया है। यसरी चाहिँ दुईटाको छ। आइडी, पार्सल नम्बर र एरिया। ल हेर्नुहोस् है त यस्तो छ। अब यसमा आइडीमा यो 101, यो 102, यहाँ 1 छ, यहाँ 2 छ, एरिया 12 मिटर स्क्वायर छ, यसमा 12 मिटर स्क्वायर छ सपोज। अनि त्यसपछि यहाँ पनि के छ आइडी छ, फेरि यहाँ पनि के छ पार्सल नम्बर छ, यहाँ के छ एरिया छ है। अनि फेरि यसमा 12 मिटर स्क्वायर, 12 मिटर स्क्वायर छ, यहाँ पनि के छ ए र बी छ सपोज। अनि यो छ 201, यो छ 202। अब यो दुईटालाई कम्बाइन गर्दाखेरि हामीले के रिजल्ट पाउँछौँ त? रिजल्ट के पाउँछौँ? आइडी नै पाउँछौँ, पार्सल नम्बरै पाउँछौँ र एरिया नै पाउँछौँ है। आइडी, पार्सल नम्बर अनि एरिया। ल अब 1 2 3 4 यो सबै चाहियो नि त हैन, चारवटै डिटेल चाहियो। यसले पहिला यसलाई, अनि फेरि यसले पहिला यसलाई, फेरि 2 ले यसलाई, 2 ले बीलाई यसरी गर्नु पर्यो है। अनि 12 ले फेरि यसलाई, फेरि यसलाई गरेर हामीले सल्भ गर्नु पर्यो। भनेपछि सपोज आइडी चाहिँ मैले अहिले डिफरेन्ट गरेँ, 301 छ भने एउटा 1A हुने भयो। अनि एरिया 12 × 12 144 मिटर स्क्वायर। तर तपाईहरुको नोटमा चाहिँ 12 नै छ है, त्यो चाहिँ गलत हो। अब फेरि 302 1B कति हुने भयो 144 मिटर स्क्वायर नै हुने भयो। अनि 303 304 2A 2B 144 मिटर स्क्वायर 144 मिटर स्क्वायर हो। यसरी चाहिँ यो दुईटाको रिजल्ट यो आउँछ। यो चाहिँ के हो त भेक्टर ओभरले हो है। ल अब सपोज तपाईहरुको कुनै एउटा म्याप छ हैन, म्यापमा कुनै ठाउँको एउटा चित्र होला, कुनै एउटा ठाउँको स्पेसिफिक ठाउँको एउटा म्याप होला। अब त्यो म्यापमा तपाईहरुले त्यो म्यापलाई प्रिन्ट गर्नुहुन्छ। प्रिन्ट गर्दाखेरि के हुन्छ, त्यहाँ भएको सबै इन्फर्मेसनहरु एउटा पछि अर्को गरेर के हुन्छ त प्रिन्ट हुन्छ। अनि त्यो हरेक प्रिन्ट भएको ठाउँमा चाहिँ तपाईहरुले के देख्न सक्नुहुन्छ, कलर है। कुनै ठाउँमा कस्तो कलर हुन्छ, कुनै ठाउँमा कस्तो कलर हुन्छ। सपोज अब हाम्रै अनुहारको फोटो खिच्यो भने पनि के हुन्छ, अलिकति गालामा अलिकति सेतो होला हैन, अनि आँखाको तलतिर गएपछि अलिकति कालो होला, अथवा घाँटीतिर जाँदा अलिकति कालो होला। के हुन्छ त हरेक ठाउँमा आफ्नो एउटा कलर हुन्छ। अनि हरेक कलरले चाहिँ नयाँ इन्फर्मेसनहरु दिइराको हुन्छ है। त्यस्तै अब कुनै एउटा म्याप छ भने ग्रीन कलरले के बुझाउँछ, त्यहाँ चाहिँ हरियाली भयो भने चाहिँ खानेकुराहरु रोपेको होला, तरकारीहरु होला, फ्रुट्सहरु होला भनेर हामीले थाहा पाउँछौं। अब ब्लू कलरको छ, नीलो छ भने चाहिँ त्यहाँ पानी रहेछ भनेर हामी बुझ्छौं है। हो यस्तो कलरहरु हेरेर चाहिँ हामीले के गर्न सक्छौं त, नयाँ इन्फर्मेसनहरु थाहा पाउन सक्छौं। र एउटा कुनै म्यापमा चाहिँ त्यसको डिटेल इन्फर्मेसन चाहिँ हामी त्यस्तै कलरहरुलाई धेरै कलरहरुलाई चाहिँ कम्बाइन गरेर हामी बुझ्न सक्छौं। अब हरियो छ भने खेतीपाती रहेछ भन्ने बुझिन्छ, अनि खैरो छ भने चाहिँ त्यो के रहेछ, माटो रहेछ अथवा बाटो रहेछ हैन।
हिँड्ने बाटोहरू रहेछ भने रोडहरू भन्ने बुझिन्छ। त्यसपछि निलो छ भने यो खानेपानीकोतिर रहेछ, रिभरहरू रहेछ, लेकहरू रहेछ भन्ने बुझिन्छ। हो त्यसरी चाहिँ खासमा ओभरलेको मेन काम भनेको यही हो क्या। तपाईले चाहिँ ओभरले गर्नुभयो भने के पाउनुहुन्छ त, नयाँ नयाँ इन्फर्मेसनहरू पाउनुहुन्छ। त्यही भएर ओभरले जिपिएसमा जिआइएसमा गर्ने भनेको चाहिँ यही रिजनले हो है। ल हामीले भेक्टर ओभरले भन्ने कुरा बुझ्यौँ। अब भेक्टर ओभरले पनि कति टाइपको हुन्छ त त्यो पनि छ है। टाइप्स अफ भेक्टर ओभरले भनेर पनि तपाईहरुलाई एक्जाममा सोध्या हुन्छ। टाइप्स अफ भेक्टर ओभरले। भेक्टर ओभरलेको टाइप्सहरू के हो त? एउटा छ पोइन्ट इन पोलिगन। पोइन्ट इन पोलिगन भनेको अब तपाईहरुले के बुझ्नु पर्यो, भेक्टर भन्ने बित्तिकै त्यहाँ के आउँछ, पोइन्ट आउँछ, पोलिगन आउँछ, अनि अर्को के आउँछ, लाइन आउँछ हो है। यसरी तपाईहरुले याद गर्नु पर्यो। अब याद नहुन सक्छ नि त, व्हाट आर द टाइप्स अफ भेक्टर ओभरले भनेर एक्जाममा आयो भने ला रास्टरको हो कि टाइप हो कि भेक्टरको हो कि कुन चाहिँ पढाएको थिए, ला कन्फ्युज भयो भनेर नजान्न सकिन्छ। तर तपाईहरुले के बुझ्नु पर्यो, भेक्टर भन्ने बित्तिकै त्यो के हो त, पोइन्ट, लाइन र पोलिगन। यति तीनटा कुरा याद गर्नु पर्यो, अरु केही याद गर्नु पर्दैन। तपाईहरुले यति कुरा याद गर्नुभयो भने पनि अरु सबै कुरा आफै सम्झेर लेख्न सक्नुहुन्छ है। ल एउटा के रहेछ, पोइन्ट इन पोलिगन। अब यसमा के हुन्छ, पोइन्ट र एरिया चाहिँ ओभरले हुन्छ, पोइन्ट माथि एरिया ओभरले हुन्छ, यसरी चाहिँ हुन्छ। अनि सेकेन्डमा छ अर्को लाइन इन पोलिगन है। लाइन इन पोलिगनमा चाहिँ लाइन र एरिया ओभरले हुन्छ, एउटा लाइनमा पोलिगन ओभरले हुन्छ। र अर्को थर्डमा छ पोलिगन इन पोलिगन भनेको पोलिगन र पोलिगन दुईटै ओभरल्याप हुने। पोलिगन भन्नाले एरिया भनेको है, यो चाहिँ नझुकिनु होला तपाईहरु। पोलिगन भनेको चाहिँ एरिया हो। भेक्टर भन्ने बित्तिकै पोइन्ट, लाइन र एरिया अथवा पोलिगन, यति कुराहरु हामीले बुझ्छौं। ल अब हामी एउटा एउटा गरेर एक्सप्लेन गर्दै जाउँ के हो भन्ने कुरा। पोइन्ट इन पोलिगनमा हामीले बुझिसक्यौं, एउटा पोइन्ट हुन्छ, अर्को के हुन्छ, पोलिगन हुन्छ, त्यसैलाई नै ओभरले गर्ने हो। ल हेर्नुस् है त, दिस ओभरले determines the point lying inside the polygon है, lying inside the polygon. This overlay determine the point lying inside the polygon भनेको पोलिगन भित्र रहेको पोइन्टहरुलाई चाहिँ के गर्ने हो त, डिटरमाइन गर्ने, थाहा पाउने, के भइराको छ भनेर हेर्ने, बुझ्ने हो के यो चाहिँ। अब इन दिस ओभरले, यस्तो खालको ओभरलेमा के हुन्छ, एउटा कुनै डेटा सेटको पोइन्टहरु चाहिँ अर्को डेटा सेट, के को डेटा सेट, पोलिगनको डेटा सेटमा के हुन्छ त, ओभरल्याप हुन्छ है। इन दिस ओभरले points on one data set are overlaid into polygons of another to determine the location of point on the पोलिगन। ल अब यसलाई चाहिँ तपाईहरुले कसरी बुझ्नुस् भन्दाखेरि, अब पोलिगन भनेको एरिया है, कुनै एउटा एरिया। अब जस्तै कोटेश्वर एरियामा तपाई र तपाईको साथीहरु बस्नु भएको छ, कोटेश्वर एरियामा तपाई र तपाईको साथीहरु बस्नु भएको छ, र माथिबाट चाहिँ जीआईएस ले यदि तपाईहरुको लोकेसन हेर्यो भने चाहिँ के गर्ने, तपाई र तपाईको साथीको लोकेसन त्यो एरियामा, त्यो पोलिगनमा तपाई र तपाईको साथीको लोकेसन कहाँनेर छ भनेर फाइन्ड आउट गर्ने खालको के हो त, यो भेक्टर ओभरले हो। पोइन्ट इन पोलिगन भनेको, पोलिगन भनेको एरिया भयो, एरियामा रहेको पोइन्ट,
एरियामा भएको पोइन्टको लोकेसन पत्ता लगाउने हो पोइन्ट इन पोलिगन भनेको। त्यसरी नै लाइन इन पोलिगन भनेको त एरिया भयो, एरियामा भएको लाइन, त्यो एरियामा कता कता पुगेको छ त त्यो लाइन, रोड कता कता पुगेको छ हैन, अनि त्यसको मन्दिरको लोकेसन चाहिँ कहाँनेर छ, कुन कुन रोड हुँदै जानुपर्छ हो, त्यो चाहिँ के हो त लाइन इन पोलिगन। अब पोलिगन इन पोलिगन भनेको चाहिँ एरियामा अर्को एरियाको लोकेसन पत्ता लगाउने हो, यसरी चाहिँ बुझ्नु पर्यो। ल अब हेर्नुहोस् है त, यहाँ के छ, ल हेर्नुहोस् है, यहाँ चाहिँ ल अब यहाँ के छ, पोइन्टहरू छ हामीसँग, डिफ्रेन्ट पोइन्टहरू छ। यो 1 पोइन्ट हो, यो 2 पोइन्ट हो, यो चाहिँ 3 पोइन्ट हो र यो 4 पोइन्ट हो। अब एउटा त पोइन्ट भयो, अब अर्को के चाहियो हामीलाई, पोलिगन एरिया चाहियो हैन। अब एरियालाई हामीले के गर्ने, यति एरिया यति एरिया यति एरिया, यो एरिया ए रहेछ, यो बी रहेछ, यो सी रहेछ र यो डी रहेछ। अब यो दुईटालाई के गर्नु पर्यो, हामीले ओभरले गर्नु पर्यो। गर्दाखेरि यसको रिजल्ट के आउँछ, यो एरिया त एरिया नै हुन्छ हैन, यो ए एरिया, बी एरिया, सी एरिया, डी एरिया एरिया नै छ। तर अब यो पोइन्ट पनि त यही हुन्छ नि त, यो कुन हो, 1 पोइन्ट हो, यो 2 पोइन्ट हो, यो चाहिँ 3 पोइन्ट हो, यो चाहिँ 4 पोइन्ट हो। भनेपछि हामीले यो पिक्चरबाट के बुझ्यौँ, यो इक्जाम्पलबाट के बुझ्यौँ, ए एरियाभित्र 1 पोइन्ट पर्दो रहेछ, बी एरियाभित्र 2 पोइन्ट, सी एरियाभित्र 3 पोइन्ट र डी एरियाभित्र 4 पोइन्ट। यति हो, सक्यो। पोइन्ट इन पोलिगन भनेको यति नै हो, अरू केही बुझ्नु पर्दैन है। ल अब यसमा चाहिँ हामीले तपाईहरुले यति मात्र लेख्दा पनि हुन्छ, तर अझै डिटेल इक्जाम्पल दिँदा पनि भयो है। अझै डिटेल चाहिँ कसरी दिने, आइडी पोइन्ट र आइडी पोइन्ट ल अब छ आइडी पोइन्ट अनि ल्यान्डमार्क। ल एउटा आइडी छ 101, 102, 103 र 104, अनि पोइन्ट 1 2 3 4। सपोज यो इक्जाम्पल है, जे लेख्दा पनि हुन्छ, तपाईहरुले यही गर्नुपर्छ भन्ने छैन, आफूलाई मन लाग्दै जे इक्जाम्पल दिए पनि हुन्छ, तर इक्जाम्पल मिल्नु चाहिँ पर्यो है। फेरि टेम्पल, फरेस्ट, बिल्डिङ अनि चर्च, सपोज यो चाहिँ ल्यान्डमार्क, यो चाहिँ लोकेसन छ। अब अर्को ठाउँमा के छ, आइडी, अब एउटामा पोइन्ट भएपछि अर्कोमा के चाहियो, पोलिगन नम्बर चाहियो, पोलिगन चाहियो, अनि पार्सल टाइप, दुई 3 र 4। अब यसमा 201, 202, 203 र 204, यो चाहिँ आइडी भयो। अब पोलिगन नम्बर ए बी सी डी, अघि जसरी नै मैले ABCD दिए, 1 2 3 4 दिए। अब पार्सल टाइप एउटा चाहिँ गभर्नमेन्ट रहेछ, अर्को प्राइभेट, अर्को इन्स्टिट्युसन, अनि अर्को चाहिँ कर्पोरेसन है। ल अब यो दुईटालाई तपाईले ओभरले गर्दाखेरि यसको रिजल्ट के आउँछ, रिजल्ट के आउँछ त, अब हामीसँग के छ, एउटा आइडी छ, ठीक छ है, त्यसपछि अर्को के छ, पोइन्ट नम्बर छ, ठीक छ, त्यसपछि के छ, अर्को पोलिगन नम्बर छ, ठीक छ, अनि अब यतिले नि पुगेन। अब पोलिगन नम्बर पछि अर्को के छ,
पार्सल टाइप छ अनि के छ ल्यान्डमार्क छ है। ल अब आइडी पनि 4 वटा छ 1 2 3 र 4 301 302 303 र 304 पोइन्ट नम्बर भनेको 1 2 3 4 पोलिगन नम्बर A B C D अनि ल्यान्डमार्क के छ पार्सल टाइप गभर्नमेन्ट प्राइभेट इन्स्टिट्युसन अनि कर्पोरेसन। अब ल्यान्डमार्क टेम्पल फरेस्ट बिल्डिङ र चर्च है। ल अब योबाट हामीले के कन्क्लुजन निकाल्न सक्छौं भन्दा टेम्पल ल्यान्डमार्क भएको ठाउँमा यो A भन्ने एरिया पर्दो रहेछ त्यसमा 1 पोइन्ट पर्दो रहेछ अनि फरेस्ट वाला ल्यान्डमार्कमा B पोलिगन 2 पोइन्ट पर्दो रहेछ। यसरी नै C पोलिगन 3 पोइन्ट D पोलिगनमा 4 पोइन्ट यसरी चाहिँ अनि यो पार्सल टाइप पनि भइहाल्यो है। यही हो भेक्टर ओभरलेको टाइप पोइन्ट इन पोलिगन। पोलिगनमा पोइन्टलाई के गर्ने राख्दै राख्दै जाने सक्यो। सेकेन्ड नम्बरमा के छ सेकेन्ड नम्बरमा लाइन इन पोलिगन। अब लाइन इन पोलिगन ओभरलेमा के हुन्छ पोलिगनमा लाइन ओभरले हुन्छ। In this overlay line features of one data set are overlaid into polygon. पोलिगन माथि ओभरले हुन्छ पोलिगन डेटा सेट टु डिटरमाइन लोकेसन कसको लाइनको लोकेसन अफ लाइन्स इन पोलिगन। तपाईहरुलाई एउटाको बारेमा लेख्न आएपछि त यो तीनटैको बारेमा सबै के हो त सेम हो जस्ट पोइन्ट बा ठाउँमा लाइन बा ठाउँमा एरिया त्यति कुरा त डिफरेन्ट हो नि। द रिजल्ट अफ लाइन इन पोलिगन ओभरले अ न्यू लेयर त्यसले चाहिँ एउटा नयाँ लेयर दिन्छ जसमा चाहिँ के हुन्छ कन्टेनिङ लाइन्स विथ एडिसनल एट्रिब्युट। लाइन पनि आउँछ र त्यो सँगसँगै अब अरु के एट्रिब्युट छ अघि जस्तै पार्सल टाइप आयो हैन यो नयाँ थपियो हैन यो ल्यान्डमार्क यो थपियो पोइन्ट नम्बर यो थपियो हो यसरी चाहिँ नयाँ नयाँ अरु के एट्रिब्युटहरु छ त्यो सबै के हुन्छ एड हुँदै जान्छ भनेको। ल अब म तपाईहरुलाई यसको एक्जाम्पल पनि देखाउँछु। यसको एक्जाम्पल यो चाहिँ एउटा के हो त पोइन्ट हो है एउटा लाइन हो के छ यहाँ 1 यहाँ 3 यो चाहिँ 2 ल यस्तो एउटा के छ लाइन छ यस्तो एउटा लाइन छ। अब लाइन र पोलिगन त अहिलेको जस्तै सेम A B C र D छ। अब यो दुईटा ओभरले हुँदाखेरि कस्तो बन्छ A B C D यो A भयो यो B भयो यो C भयो यो D भयो। अब यो लाइन कसरी हुन्छ ठ्याक्कै अघि जस्तो थियो यहाँ 2 यसरी यो चाहिँ 3 यो चाहिँ 1 यसरी चाहिँ के हुन्छ ओभरले हुन्छ है। अब यसमा
मैले अरु कुरा भन्नु पर्दैन। अब यस्तै इक्जाम्पल चाहिँ तपाईहरुले आफैले बनाएर लेख्दा हुन्छ है, जे लेख्दा पनि हुन्छ, तर यस्तो खालको देखाउनु पर्यो, भइहाल्यो। अब थर्ड नम्बरमा छ पोलिगन इन पोलिगन है, पोलिगनमा पोलिगन ओभरले गर्ने, एरियामाथि एरिया ओभरले गर्ने। अब यसमा चाहिँ के हुन्छ, पोलिगन इन पोलिगनमा चाहिँ in this overlay polygon features of one data set overlaid with another polygon है, एउटा पोलिगन माथि चाहिँ अर्को पोलिगन के गर्ने, ओभरले गर्ने है, to create a new polygon in output layer। ल पोलिगन माथि पोलिगन ओभरले गर्नेलाई के भन्छ, पोलिगन इन पोलिगन भन्छ। कस्तो सिम्पल छ है, एकदमै सजिलो छ के यो ओभरले। त तपाईहरुलाई यो क्वेशन आयो भने त मजाले 2-3 पेजै लेख्न सकिन्छ, त्यस्तो सजिलो छ। द रिजल्ट अफ पोलिगन इन पोलिगन ओभरले यसले के दिन्छ, इज एन आउटपुट लेयर containing न्यू पोलिगन। अब यसले नयाँ पोलिगन निकाल्छ त्यहाँबाट, जसले चाहिँ के डिटरमाइन गर्छ, लोकेसन डिटरमाइन गर्छ, टु डिटरमाइन लोकेसन अफ डिफरेन्ट पोलिगन्स। ल अब के बुझौं त, यसको पिक्चर बनाएर बुझौं है। एक्जाम्पल यसरी हेरेपछि त सबै बुझिन्छ है, केही गाह्रो छैन। ल अब छ पोलिगन इन पोलिगन भनेपछि दुवैतिर अब के हुनु पर्यो, एरिया हुनु पर्यो हैन। सपोज यो एरिया 1 हो, यो 2 हो, यो 3 हो। यसलाई म कलर पनि गर्दिन्छु है, यस्तो गर्यो भने चाहिँ अहिले कन्फ्युज हुँदैन। अब तपाईहरुले एक्जाममा कलर गर्नु पर्दैन के रे, पेन्सिलले यस्तो अलिअलि चिन्ह लगाइदिए मात्रै पनि हुन्छ। यसरी यो एउटा लेयर भयो, यो एउटा एरिया भयो, अनि अब अर्को यो एउटा एरिया भयो, यो 2 एरिया भयो यस्तो हैन। यो चाहिँ एरिया 2 भयो, एरिया 2 भयो हैन। ल अब एरिया 3 लाई चाहिँ मैले ब्ल्याक कलरै गरे है। अब अर्कोमा चाहिँ यसरी यो A, यो B, यो C, यो चाहिँ 1, यो चाहिँ 2, यो चाहिँ 3। अब यो दुईटालाई कम्बाइन गर्दाखेरि यसको रिजल्टमा के आउँछ, हेरौँ है। यो A भयो, यो B भयो, यो C भयो। अब यो 1 भयो अनि यो यसरी 2 भयो है। अब यो 1 भयो, कलर पनि त गरौँ न। यो 1 भयो, यो 1 भयो, पिंक कलर वाला 1 भयो। अब येलो वाला चाहिँ यो चाहिँ 2 भयो है। ल यसले चाहिँ यो अर्को कलरलाई छोप्यो है, अर्को लेयरलाई छोप्यो। यसरी चाहिँ तपाईहरुले बुझ्नु भयो नि है। हो यसरी चाहिँ पोलिगन इन पोलिगन ओभरले हुन्छ। 1 2 छ भने A र B छ भने के हुन्छ, 1A 1B 2A 2B, त्यही अघिको जस्तै हो, सेम यस्तो हुन्छ। तर अब यसमा के हुने हो, पोलिगन पोलिगन हुन्छ। अघिकोमा पोइन्ट र पोलिगन थियो, लाइन र पोलिगन थियो भने अब यसमा पोलिगन र पोलिगन हुन्छ। ल यो चाहिँ के थियो त, भेक्टर ओभरलेको टाइप्स थियो। अब हामीले भेक्टर ओभरलेको मेथड पनि पढ्छौं, त्यो चाहिँ म तपाईहरुलाई नेक्स्ट भिडियोमा पढाउँछु है। त्यतिन्जेलसम्मको लागि म आशिका खनाल हजुरहरु सम्पूर्णबाट बिदा हुन चाहन्छु। धन्यवाद।